Hey everyone, welcome back to my YouTube channel. It's me, Judy from Snappa. Hope so they gonna fun day on the last. Next day, next box. So they are like very strong at the very channel ma. आज चाहिँ म कपाल अस्ति मैले ब्लेजिङ मात्र गरेको थिएँ नि त ब्लेजिङ के हो होइन अच्छा अनि त्यसपछि आज चाहिँ अब टप्प त्यसलाई नै कलर गर्नुको लागि गएको हो म त्यहाँनिर अस्ति भनिसकेको छ द ड्रिम ह्यान्डसम पार्लरमा जुन चाहिँ रोड हाउससँग एट्याच भन्दाखेरि सबले बुझ्छन् होला वान के पुग्ने आँटेको छ अब लगभग यो ब्लग हालिसक्दा वान के पनि गर्छ होला म यति खुसी छु नि हजुरहरूले यति धेरै माया दिनुभयो यति थोरै समयमा मेरो अब साथीभाइ इष्टमित्र जो जसले पनि मलाई सब्सक्राइब गरेर मेरो युट्युब फ्यामिलीमा जोइन हुनुभएको छ नि हृदयदेखि नै धेरै खुसी छु होइन यसरी नै साथ सपोर्ट सधैँ पाइराखौँ होइन मलाई त्यही त हो यसरी नै साथ सपोर्ट पाइराखिन्छ भन्ने आश छ आइएम ब्लेस क्या यति छोटो समयमा होइन सबै साथीभाइदेखि लिएर जो जसले मलाई सब्सक्राइब गर्नुभएको छ होइन म धेरै खुसी भएको छु छोटो समयमा यति मिठो सब्सक्राइब गराइदिनु भयो म अब राम्रो राम्रो कन्टेन्टहरू ल्याउने कोसिस गर्छु होइन मैले सकेसम्म त मैले गरि नै रहेको छु अहिले पनि अब कोही आइडिया दिने पनि छैन सबै आफ्नै ओन आइडिया हो ओन क्रिएटिभिटी हो अनि ओन एडिटिङ हो होइन अहिलेसम्म कसैले केही हेल्प पनि गरेको छैन मैले आज जानेको चाहिँ सबै गर्नु खोजिरहेको छु र धेरै खुसी लागेको छ होइन यति छोडो जस्तै पनि एक 25 दिनमा 1K सब्सक्राइबर पुऱ्यायो भन्दाखेरि छक्कै लाग्छ छक्कै पर्छ मलाई फेरि धेरै दिन जस्तो लाग्छ चाहिँ आफूलाई चाहिँ त्यस्तो भएर हो कि तर अरूले छिटो गएको हुन्छ धेरै नै खुसी छु अब धेरै छोटो भए पनि लामो भए पनि 1K हुइसक्नु भएको छ होइन हाम्रो युट्युब फ्यामिली पनि कसरी व्यक्त गरौँ क्या यो खुसी हजुरहरूलाई अनि अब आज चाहिँ म लोकेसनै देखाइदिन्छु ल अस्ति त मैले अपर्जट आएर काटेको हो नि त अब फिक्स थिएन अस्ति कहाँ काट्छु भने द ड्रिम ह्यान्डसम पार्लर चाहिँ कहाँ छ भने यहीँनिर हो हाम्रो उल्लाबारी बजार लेखेको छ होइन अनि द ड्रिम ह्यान्डसम पार्लर भनेर त्यस्तोमा लेखेको छ धेरै खुसी लागेको छ होइन द ड्रिम ह्यान्डसम पार्लर चाहिँ यहाँदेखि भित्रको लोकेसन ल होइन टक्क यहाँनिर द ड्रिम ह्यान्डसम पार्लर लेखेको छ अनि कपाल काटेको रु 100 दाढी काटेको रु 70 लेखेको छ यहाँदेखि भित्र पस्नुपर्छ द ड्रिम ह्यान्डसम पार्लर भन्ने ठाउँमा हो अनि यहाँको हाम्रो ओनर दाई हुनुहुन्छ होइन ब्याङ्कको तल्लो साइडमा है हामीहरूको नयाँ मार्केट उर्लाबारी हाम्रो उर्लाबारी बजार भन्ने मार्केटभित्र सैलुन ह्यान्डसम पार्लर सुपथ सजिलो छरितो सुविधायुक्त सबै कुरो भरिपूर्ण एकै ठाउँमा सैलुन पार्लर यहाँनिर छ हजुरहरू आइदिनु होला हेरिदिनु होला सुविधा लिइदिनु होला केही राय सुझावहरू सरसल्लाह गरिदिनु होला हाम्रो कलर लगाइदिने दाईको पनि के भन्नु छ त ल दाईको पनि शब्द राखिदिनुहोस् के ल ठिकै छ आउँदै गर्नुहोस् यस्तै कलर लगाएर जानुहोस् राम्रो सबै छ सबै प्रडक्टहरू छ ल दाईको सबै एसी सेसी छ होइन सट्ट यत्तिको कुल ठाउँमा अहिले अब अरू ठाउँ कपाल काटे पनि 100 रुपियाँ नै हो होइन यहाँ पनि अहिले दाइहरूले अब ठप्प नयाँ भएर अहिले त्यस्तो प्राय
प्राइस मार्जिनहरू दिएर आइराख्नु भएको छैन, म मिनीको पनि हल्का यहाँ खिचेर देखाइदिन्छु ल, सट्टै हेर्नु सक्नुहुनेछ। सफा सबै थोक त्यही त हो, सफा सबै अहिलेको जेनेरेसन यो भनिराख्नै पर्दैन सबैजनालाई, सफा छिटो छरितो सबै थोक छ। अनि अब यत्तिको ठाउँमा 100 रुपियाँमा काट्नु भनेको अहिलेको जमानामा जुन सैलुनमा गए पनि अहिले 100 रुपियाँ त लिनै हाल्छ, त्यही पनि यत्तिको ठाउँमा पनि 100 रुपियाँ लिनु भनेको त अहिलेको यो जेनेरेसनको लागि त यत्तिको सफा ठाउँमा होइन। आएर एकपल्ट भिजिट गरिदिनु होला। यो चाहिँ सिंसार जाने बाटो हो होइन गाइस, अनि थ्याङ्क यू सो मच फर 1K फ्यामिली है, म धेरै खुसी छु होइन हजुरहरूले 1K बनाइदिनुको 25 दिनमा यति सर्ट टाइममै 1K, यति धेरै माया यति धेरै सपोर्टको लागि धेरै धेरै धन्यवाद जो जोले मलाई सपोर्ट गर्नुभएको छ, मेरो साथीभाइ इष्टमित्र जो जस्तो। यो चाहिँ यता राइटबाट चाहिँ सिंसार जान्छ, लेफ्टबाट हामी आज चाहिँ यता जाँदैछौँ। अनि धेरै खुसी लागेको छ है, अनि म अब 1K पुग्यो भन्दैमा होइन, मेरो जहिले पनि अब म कहाँबाट आएको मलाई थाहा छ नि त, मेरो जहिले खुट्टा भुइँमा हुनेछ र मेरो टाउको जहिले आकाश भुइँमा हुनेछ, एउटा रुख पक्रेर आएको मान्छेले जहिले जमिनको त्यो माटोलाई कहिले छोड्दैन क्या, र माथिने पनि छुइनँ भनेदेखि होइन, राम्रो राम्रो कन्टेन्टहरू ल्याउँदै जानेछु, यसरी नै माया सपोर्ट गरिदिइराख्नु होला। पखको टाइम भएको छ त्यही भएर सट्ट हामी यहीँ हाम्रै एरियाको सेल्फी रोड जाँदैछु मैले चाहिँ। अनि यो त्यो गाइड सर्ट टर्मको लागि होइन लङ टर्मको लागि सोचौँ क्या, अहिले पनि अब नेपाली समाजमा के छ भने छोरा मान्छे या छोरी मान्छे जोसुकै छोराछोरीलाई डक्टर इन्जिनियर पो छैन जस्तै गर्छन् क्या, यो ट्रेन्डलाई चाहिँ हटाउनु पऱ्यो क्या, यो ट्रेन्ड चाहिँ यो रिभोल्युसन चाहिँ केवल हामीले ल्याउन सक्छौँ क्या, केवल तपाईँ हामी मिलेर केवल हामीले मात्रै ल्याउन सक्छौँ क्या। अब तपाईँहरू युट्युबमा सेयर हानिनु सब्सक्राइब हानिदिनु भन्दाखेरि ए घरलौरी युट्युबर छ भनेर अब सब्सक्राइब गरिदिनु मान्नुहुन्न, यी चाहिँ एभ्री घरलौरी होइन कि, घरमै 5 युट्युबर भयो भने केही फरक पर्दैन क्या, किनभने युट्युब कम्युनिटी बढ्नु भनेको त युट्युबको मास बढ्नु भनेको त युट्युबको स्कोप बढ्नु हो नि त, हरेक छोराछोरीले भन्नु सकोस् क्या आउने दिनहरूमा म युट्युबर बन्न चाहन्छु, युट्युबरमा त होइन इच एन्ड एभ्री क्या जे सुकै उसको प्यासन होस् त्यसमा भन्नु सकोस् क्या, अहिले भन्नु सक्दैन नि किनभने अब युट्युब हो त्यति अब मान्छेलाई नै थाहा छैन क्या, तपाईँहरू किन यो चेन्जेस आएको छैन किनभने तपाईँ हामीमै छ क्या, एउटा सेयर गरिदिनु भन्दा ए घरलौरी युट्युबर केही फरक पर्दैन, घरलौरी होइन घरैमा 20 युट्युबर भयो भने केही फरक पर्नेवाला छैन, त्यही भएर होइन सबलाई सपोर्ट दिएको काम, एउटा सब्सक्राइब गर्दैमा कसैको लाइक बन्छ भने होइन केही जाँदैन क्या तपाईँहरू सब्सक्राइब गर्नुको लागि, यसरी नै माया सपोर्टहरू सबै सबलाई दिनु सक्नुभयो भने होइन नेपालमा युट्युब कम्युनिटी पनि धेरै बढ्छ क्या, तर पहिला हेरी त धेरै नै बढेको छ होइन, अझै माथि लानुको लागि तपाईँ हामीले नै रिभोल्युसन ल्याउनु क्या, हामी यङस्टरले नल्याए कसले ल्याउने रिभोल्युसन, त्यही भएर तपाईँ हाम्रै हातमा छ क्या, हामीले कसरी अब आउने दिनहरूमा यसको बढाउन सक्छौँ के गर्न सक्छौँ भन्ने कुरा चाहिँ हाम्रोमै छ क्या, त्यही भएर ढुक्कसँगले होइन बाटो मेन्टेनेन्स हुँदै रहेछ क्या, बाटो मेन्टेनेन्स हुँदै रहेछ गाइस, यो अहिले सेल्फी रोडले गर्दा पनि हल्का भिड भएको होला यहाँ होइन, सेल्फी रोड चाहिँ यही पुलको लेफ्टबाट यहीँबाट यता जान्छ होइन, अब हामी गइसकेको छ नि त सेल्फी रोड, वेलकम टु इस्ट नेपालको सेल्फी रोडमा तपाईँहरूलाई स्वागत छ, यहीँबाट यता छिर्ने हो, हेरौँ है त बेलुका पख कतिको मान्छे हुन्छ होइन, लकडाउनमा खुलेको यो सेल्फी रोड बबाल फेमस हो नि त, पुरै नेपालै हल्लाइदिएको थियो अनि सेल्फी रोडले कहाँ मान्छेले आउनु आएको थियो यहाँ, अनि केही छैन तर हामीलाई चाहिँ केही लाग्दैन है, रोडमा अब टक्क जङ्गलको बिचमा एउटा रोड भएको थियो अनि लकडाउनको बेला मान्छेलाई कहीँ जाने ठाउँ पनि भएन, त्यतिखेर खुलेर यसो मान्छेलाई समाचारमै आयो, समाचारमै आएको थियो, समाचारमा शुद्ध आएको थियो अरे हो यो नेपाली टेलिभिजनमा शुद्ध, खतरा होइन त
देशभर तहल्का मचाउने, एउटा रोडमा ठक्क यतिको गरिदिँदाखेरि पुरै तहल्का मचाउनु त खतरा कुरा हो नि। यस्तै छ गाइज, टक्क सेल्फी रोड होइन, मान्छे नै हुँदैन रहेछ अहिले त, कि बेलुका पख भएर हो कि अब कहाँ कहाँबाट आउँथ्यौँ यहाँ, धरानदेखि ल्याएर, बिर्ता मोडदेखि ल्याएर, काठमाडौँको शुद्ध मान्छेहरू मैले खतरा खतरा टिकटकरहरू यहाँ आएको देखेको थिएँ, पुण्य गौतम सिद्ध आएको थियो अरे, वान अफ द फेमस कमेडियन। येल्लो कलरबाट अब एसएस कलरमा देखिसक्नु होस् होइन, कस्तो देखेको छ त्यो पनि भनिदिनु होला होइन। सट्ट अब प्राइजहरू अस्ति सोध्नुभन्दा पनि सोध्नु भएन, अब कसैलाई अझै पनि अब प्राइस चाहिँ कति हो भन्ने लाग्छ भने सोध्नु सक्नुहुन्छ तपाईँहरूले। अनि त्यसपछि अहिले हामी चाहिँ सेल्फी रोड भन्ने वान अफ द फेमस इस्ट नेपालको लकडाउनमा खुलेको यो रोड होइन, एउटा अहिले त पार्कै जस्तो भइसक्यो होइन, फेमस छ। अहिले हामी यहीँ सेल्फी रोडमा आएर ब्लक गर्दैछौँ, अनि अब अनुहार हेर्दा यसो ड्रेसअप हेर्दा धनी, तर गोजीमा जिरो मनी भएको मान्छे पऱ्यो होइन। यस्तै थ्याङ्क यू सो मच फर वान के फ्यामिली है, हामी वान के पनि कटिसकेको छौँ, अब यो भिडियो हाल्दासम्म 1.5K नै पुग्छ कि के थाहा होइन, 1.1 जति हुन आँटिसकेको छ होइन। थ्याङ्क यू सो मच यति धेरै मायाको लागि चाहिँ नि म एकदम आभारी छु क्या, 25 डेजमा होइन 1K पुग्नु भनेको नि मेरो लागि ठुलो एचिभमेन्ट हो क्या, यति धेरै खुसी छु नि। यो त ग्लो पनि देखिसक्नु होस् होइन अनुहारमा पनि तपाईँहरूले, यसरी नै साथ सपोर्ट जो जसले मेरो मित्र, मेरो अब साथीभाइदेखि ल्याएर इष्टमित्रदेखि जो जसले मलाई यहाँसम्म पुर्याउनु 1K पुगाउनुको लागि हेल्प गर्नुभएको छ नि, सबैलाई म हृदयदेखि धेरै खुसीको नमन गर्छु होइन। यसरी नै साथ सपोर्ट सधैँभरि दिइराख्नु होला, तपाईँहरूकै जिडी ब्लग्सबाट यस्तै दामी दामी ठाउँहरू घुमेको अब आइरहेको छ होइन, अनि ठक्क बेग्लै बेग्लै कन्सेप्ट पाराले कन्टेन्टहरू पनि ल्याउने कोसिस गर्छु होइन यही च्यानलबाट।